सेलिब्रिटी मान्छे सेलिब्रिटी हैन हो सेलिब्रिटी अब यो लाउनु पर्छ लु यो लगाएर भोट अपिल गर्न आउनु पर्छ छिटो आउनुस् त जानुस् छिटो छिटो त्यतिखेरसम्म म भनिदिँदै गर्छु ल तपाईँलाई के चाहिन्छ छिलिङबाट खबरपुलाई सपोर्ट गर्दै पुरा पश्चिम घुमिरहेको छु हामी भोट मागिरहेको छौँ भोट माग्दै यत्रो ठुलो जामतले झन् खबरपुलाई जिताउनै पर्छ किनभने उहाँको पश्चिमको शान हुनुहुन्छ र मलाई आशा छ यत्र जनताले छ छ रुपियाँको एक एकवटा भोट हाल्यो भने नि खबरपुलले जित्ने हो के तपाईँहरूले भोट हाल्नुहुन्छ यतिले मात्रै हाल्ने र सबैले हाल्नुपर्छ र म आएँ अब आएपछि हँसाउनै पऱ्यो है दुई तिनवटा भन्छु त्यहाँबाट खबरपु आइपुग्नुहुन्छ त्यहाँबाट फेरि हामी उहाँले भोट कसरी गर्ने बताउनुहुन्छ अब हँसाउने क्रममा के छ भने अब स्ट्यान्डअप कमेडीको लेभल चेन्ज भयो हामी अर्कै तरिकाले हँसाउँछौँ मान्छेले अर्कै तरिकाले खोज्छ तर पनि म कोसिस गर्नेछु एउटा भनाइ छ घाम जस्तो जुन हुँदैन घाम जस्तो जुन हुँदैन नुन बिनाको स्वादिलो तरकारी हुँदैन घाम जस्तो जुन हुँदैन नुन बिनाको स्वादिलो तरकारी हुँदैन एउटा कुरा याद राख साथी हो अर्काको बुढी कहिले आफ्नो हुँदैन त्यही कारण नचलाउने बुझ्नुभयो यो आमाहरू मजाले बस्नु भएको रहेछ चिसो भुइँमा बेलुका फेरि फुसुसु जाला अलिक होस गर्ने है गएर तातो पानीमा नुन फिटेर घटक घटक लाउने मजा आउँछ तपाईँ र हाम्रो अलिकति भाषामा फरक छ हामी उहाँ हेदी छ त दानी सेटिस खाले बोल्छौँ यहाँ यति मिठो भाषा बोल्नु हुँदैछ है र मलाई पिठानको यत्रो बिना जनमानवलाई देखेर साँच्चै नै खबरपुले जित्छ जित्छ जस्तो लागिरहेको छ त्यहीमाथि हाम्रो आयोजक दाइले झन् भनिरहनु हुँदैछ एक करोड खबरपुलाई जिताउँ खबरपुलाई जिताउँ र जित्नु पनि हुन्छ हामीले खबरपुलाई जिताउनु पर्छ के गर्छौ यो दार्जिलिङबाट आएर मेरो लागि कराउनु भइरहेको छ नेपालको विषयमा के के थाहा छ धेरको के पनि थाहा छैन खबरपुले जित्छ भन्ने चाहिँ अलिअलि थाहा भइसकेको छ नेकपा एमाले भन्ने थाहा छ थाहा छैन पार्टी छैन अहिले नेकपा माओवादी भन्ने थाहा छ थाहा छैन थाहा छैन पनि ल मेरो लागि भोट माग्दिनु भयो म फेरि एकचोटि म आफै माग्छु धेरै धेरै धन्यवाद छ दार्जिलिङदेखि आएर पूर्वतिरको भोट सबै सम्मै तर यहाँको भोट भरि पनि मलाई नै सम्मै तर्साउने होइन नि त के छ हो सबैलाई एकदमै मनैदेखि स्वागत गर्न चाहन्छु म तपाईँहरूलाई धन्यवाद दिन आएको छु किनकि जङ्गलबाट छिरेको टप 24 आउट भएको मान्छेलाई फाइनलसम्म पुर्याइदिनु भएको छ आशा छ यो पटक मैले भोट माग्नु पर्दैन किनकि यहाँहरूले माया गरेर सबैले जिताउनु हुनेछ यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु यति बेला त करोड भनेर ताली बस्थ्यो त कमेडी च्याम्पियनमा त ठिक छ ताली नबजाइदिनुहोस् भोट हालिदिनुहोस् मलाई ताली चाहिँदैन एकदमै सम्मान व्यक्त गर्न चाहन्छु आजको एकदमै मुख्य आकर्षक मेरो आदरणीय दाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष बद्री पङ्गिनी दाई उहाँ अलिअलि पातर पनि हुनुहुन्छ फेरि हाँस्नुहुन्छ गीत नमात्र है ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा पनि कहीँ दिल बसाल्ने हो त आफ्नो बुढी छँदैछ नि दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु त्यसै गरी मेरो आदरणीय दाई आजको यो माहौलमा आउनुको लागि मेरो आज रुकुमको मसिकोट थियो त्यही पनि शनिबार प्युठान आउनुपर्छ भाइ रुकुम टाढा हो कि प्युठान टाढा हो भन्ने बेला नजिक त प्युठानै हो दाई तपाईँले माग्दिनुहुन्छ कि भनेर मात्र नआउनु खोजिया हो भनेको आउनुपर्छ भनिदिनु भयो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय महासचिव आदरणीय दाई सुभाष केसी दाईलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु किनकि दुईवटा महाधिवेशनमा एकदमै धेरै भोटरहरू लगेर मैले भोट हालिदिएको छु आशा छ अहिले प्युठान जिल्लामा मेरो लागि धेरैभन्दा धेरै भोट उर्लाइदिनुहुनेछ अर्को के भनौँ कम्मर हल्लाउँदै कपाल पा काट्दै ठाउँ ठाउँमा डुल्नुहुन्छ कृति बाजु सुभाष दाईलाई चिन्नुहुन्छ आयो तेरो सर बाटो खाली घर मेरो कृति भाउजू
नेपाली लोकदोहोरी क्षेत्रमा फरक खालको धार लिएर तपाईँहरूको मनमुटुमा बस्न सफल भाउजूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। हामी महाधिवेशनमा गोलबन्दी गाउने बेला टुक्का नआएर हे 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 भनेर हामी नाचेका थियौँ। अञ्जलीजी एकदमै धेरै धेरै सम्मान दिन चाहन्छु। टिकटकमा त खतरा भाइरल भएर चाहिँ त्यो सबैलाई एकमुष्ट एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अघिको मैले किन देखाएँ भने त्यो कपिराइट हुँदैन, त्यही भएर नाचेको त्यो योभन्दा दुई वर्ष पहिले नाच्थेँ। अहिले रोल्पाको कथा, प्युठानको कथा, अनि पश्चिमको कथा, अनि ग्रामीण पहाडका कथाहरू यो कमेडी च्याम्पियनभित्र मिसाउँदै गर्दाखेरि तपाईँहरूले अर्ग्यानिक र वास्तविक कमेडियन दुम्सी भनेर चिन्नुभएको छ। मलाई यो फाइनलसम्म मलाई पुरै स्क्रिप्टमा मलाई कमेडी गर्न दिएको अनुमति छैन आयोजकसँग, त्यसैले म तपाईँहरूको माझमा भोट अपिल गर्न मात्र आएको हो। रमाइलो भएको छ मेरो तुङबान सिंह कार्की दाई, किन रिसाउनु भएको सम्झिनु भएन, फोन गर्नु भएन भनेर बारम्बार रिसाउनुहुन्छ। राप्ती अञ्चल हुने बेला लोकदोहोरी प्रतिष्ठान जिल्लाको म अध्यक्ष, तिमी कान्छो छौ भाइ, म सबभन्दा बुढो छु भन्नुहुन्थ्यो, मजाले बसेर हेरिराख्नु भएको छ, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र प्युठान यो उद्योग वाणिज्य सङ्घ आयोजकप्रति र यो मेला व्यवस्थापन गर्नुहुने सुरक्षाकर्मी अनि यो मिठो साउन्डमा साथ दिनुहुने सबैलाई अनि तपाईँहरूलाई फेरि पनि भोट गरिदिनुहोला। म आज फेरि अर्को ठाउँमा भोट माग्न जाँदैछु। भोट गर्ने तरिका भन्नै पर्दैन होला, टिभीमा मोबाइलमा त्यति धेरै छ, फेसबुकको वाल वालमा छ, नेपालमा ई सेवाबाट गर्न सक्नुहुन्छ। ई सेवा सबै ठाउँमा पुगेको छैन, गाउँ गाउँमा ई सेवा थाहा छैन, अझ यहाँसम्म कि मेरो आमाले मेरो भिडियो समेत हेर्नु भएको छैन, कसरी छोरो फाइनल पुग्यो थाहै छैन। तैपनि गाउँ गाउँबाट एक भोटलाई 6 रुपियाँ पर्छ, सबैले पैसा उठाएर भए पनि भोट गरिदिइराख्नु भएको छ, किनकि अर्ग्यानिक कमेडी बचाउनु छ नि त, होइन? त्यसपछि धेरै ठाउँमा ई सेवा जोनहरू छ, साइबरहरू छ, अनि मोबाइलमा चलाउने साथीहरूलाई पनि तपाईँले सम्पर्क गरेर तपाईँले धेरैभन्दा धेरै भोट गरिदिनुहुनेछ। विदेशको लागि तपाईँको साथीहरूलाई म्यासेज गरिदिनुहोला, विदेशमा कमेडी च्याम्पियन एप डाउनलोड गर्नुहोला, 24 घन्टाभित्र 5 भोट गर्न पाइन्छ। नेपालको चैत्र 1 गते दिउँसो 12 बजेसम्म भक्का भक भोट गरिदिनुहोला, पैसा लाग्दैन, त्यसपछि हारे हार चाहिँ जिते जित छ, केही फरक पर्दैन, भोट चाहिँ गरिदिनुहोला भन्नुहोला। यति भन्दै म यहाँहरूको धेरै समय लिन चाहेन, सुभाष दाईलाई फेरि पनि सम्मान व्यक्त गर्दै सम्पूर्ण देशमा